हिमालय शमशेर जबरा लेफ्टिनेन्ट जनरल लक्ष्मण शमशेर जबराका सुपुत्र हुनुहुन्छ। उहाँको जन्म सन् 1928 जनवरी 10 तारिकमा भएको हो। उहाँ एसएलसी दरबार हाई स्कुल, आइए त्रिचन्द्र कलेज र बिए तथा एमए स्कुल अफ इकोनोमिक्स एन्ड सोसियोलोजी मुम्बईबाट उत्तीर्ण हुनुभयो। उहाँले 23 वर्षको कलिलो उमेरमा 2008 सालमा अर्थ सचिवमा नियुक्त हुनुभई कुशलताका साथ कार्य गर्नुभयो। महेन्द्र महाराजा सरकारको प्रत्यक्ष शासन थियो। गुन्जमान सरदार साहब चाहिँ नि त्यहाँ सल्लाहकार हुनुहुन्थ्यो अनि उहाँले मलाई बोलाएर अब महाराजको र उहाँको सरदार साहबको एउटा नेपाल राष्ट्र ब्याङ्क भन्ने केन्द्रीय ब्याङ्क खडा गर्ने हाम्रो सोच छ। अब तपाईँको चाहिँ नि यो आर्थिक विषयमा अनुभव ज्ञान भएको हुनाले तपाईँले चाहिँ नि यो राष्ट्र ब्याङ्क ऐन तर्जुमा गरिदिनु पऱ्यो र तपाईँको यो स्थापना भएपछि तपाईँलाई गभर्नरमा नियुक्त गर्ने हाम्रो सोच छ, यो तपाईँलाई स्वीकार्य छ कि छैन भनेर भन्नुभएपछि मैले हुन्छ म गर्छु भनेर भने। अनिखेरि फर्केर आउँदाखेरिमा एक वर्ष करिब जुलाईतिर आएको होला, असार साउनतिर, अनि दसैँपछि नै को कुरा हो यो। अनि त्यहाँबाट ल त्यसपछिदेखि अब के गर्ने त भन्दाखेरि मलाई अफिसर एन्ड स्पेसल ड्युटी नियुक्त गरिदिनुहोस्, कोठा दिनुहोस् काम गर्नलाई, कर्मचारी दिनुहोस्, अनि म ऐन मस्यौदा गर्छु, अनि अरू स्थापना गर्नलाई प्रारम्भिक कार्यहरू गर्छु, अनिखेरि ब्याङ्क स्थापना गरौँ भने चाहिँ हुन्छ भन्नुभएर अनि मलाई अफिसर एन्ड स्पेसल ड्युटीमा नियुक्ति भएँ। र अर्थ मन्त्रालयको एउटा बुइगलमा कोठा पाइयो अनि मलाई मद्दत गर्नलाई मैले त्यस बेलामा दुईजनालाई विज्ञापन गरेर नियुक्ति गरेँ। को तपाईँलाई जिल्लो पर्दो होला, एउटा विश्वनाथ उपाध्याय चिफ जस्टिस संविधानको निर्माता उहाँ एउटा, एकजना गोविन्द प्रसाद लोहनी। 2013 साल वैशाख 14 गते केन्द्रीय ब्याङ्कको रूपमा स्थापित नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य अनुसारको कार्य सफलताका साथ निर्वाह गरी सो ब्याङ्कलाई दहरिलो र चुस्त बनाउनु भयो। नेपाली नागरिक भएको हुनाले नेपाली मुद्रामै आर्थिक कारोबार गर्नुपर्छ। सरकारको मालपोत पनि नेहरूमै उठाउने, अड्डाखानाको दस्तुर पनि नेहरूमै बुझाउनु पर्ने, र तमसुक केही भयो भने पनि बजारमा खरिद बिक्री गर्दा पनि नेपाली रूपमै गर्नुपर्ने, त्यो चाहिँ नि एउटा नेपालको राष्ट्रियतालाई अझ बढी सम्बोधन गर्नलाई त्यो गर्नुपर्छ भन्ने सोचाइ भएको थियो। त्यही कुरा हामी राष्ट्र ब्याङ्क खडा भएपछि हामीले सक्सेसफुल्ली गऱ्यौँ। हामीले उहाँले लामो समयसम्म संयुक्त राष्ट्रसङ्घको आवासीय प्रतिनिधिको रूपमा विभिन्न देशमा रही कार्य गरिसक्नु भएको छ। उहाँ 2049 साल माघ 10 गते संयुक्त लगानीमा स्थापित हिमालयन ब्याङ्क लिमिटेडको पूर्व अध्यक्ष हुनुहुन्छ भने हाल नेपाल नागरिक मञ्चको सभापति हुनुहुन्छ। उहाँ गोरखा दक्षिण बाहु र पाकिस्तानका राष्ट्रपतिद्वारा सितारा ए पाकिस्तानबाट सम्मानित हुनुहुन्छ। ब्याङ्किङ प्रवर्धन कार्यक्रममा यहाँलाई स्वागत छ। गोमाजी, मलाई यो प्रोग्राममा मेरो अन्तर्वार्ता लिन आउनुभएकोमा तपाईँलाई स्वागत गर्दछु र तपाईँले राख्नुहुने जिज्ञासाहरूको उत्तर दिन भरसक प्रयास गर्नेछु। नेपाल राष्ट्र भएको या गभर्नर हुँदा र हालको अवस्थामा के फरक छ? आकाश जमिनको फरक त नभनौँ, त धेरै फरक भएको छ। किनभनेदेखि 13 सालमा राष्ट्र ब्याङ्क खडा गर्दाखेरि यो राष्ट्र ब्याङ्कलाई चाहिँ नि केन्द्रीय ब्याङ्क भनिन्छ, त्यसको चाहिँ नि स्थापना गर्नुको उद्देश्यमा नेपाली नोट निष्कासनको सुप्रबन्ध गर्नु, नेहरू र भारूको सटाई दरमा स्थिरता ल्याउनु र नेपाल अधिराज्यभर तराईमा समेत नेपाली मुद्रा चलन चल्तीमा ल्याउनुपर्ने आवश्यकता देखेर चाहिँ नि राष्ट्र ब्याङ्क स्थापना भएको थियो। अब ती उद्देश्यहरू त परिपूर्ति भयो, तर अहिले आएर चाहिँ नि तपाईँको त्यस बेलामा एउटै ब्याङ्क नेपाल ब्याङ्क मात्रै थियो भने अहिले आएर चाहिँ नि 13-14 वाणिज्य ब्याङ्क, त्यही सङ्ख्यामा विकास ब्याङ्क, अनि धेरै सङ्ख्यामा चाहिँ नि वित्तीय कम्पनीहरू खडा भएको हुनाले तिनीहरूको काम कारबाहीको सुपरिपेक्षण गर्नु, तिनीहरूको लागि रेगुलेसन नियमहरू बनाइदिनु र अब 58 सालमा एउटा नयाँ
राष्ट्र बैंक को बारे में नया ऐन आएको छ त्यो ऐनले चाहिँ नि नेपालको मौद्रिक नीति विदेशी मुद्रा नीति निर्माण गर्ने नेपाली मुद्रा को मूल्यलाई स्थिर राख्ने यस्ता यस्ता केन्द्रीय बैंकलाई परम्परागत रूपले दिने जुन जिम्मेवारीहरू ती जिम्मेवारी दिएर राष्ट्र बैंकलाई चाहिँ नि काम गर्नुपर्ने भएको छ त्यसकारणले अब आएर चाहिँ नि नेपाल राष्ट्र बैंक चाहिँ नि एउटा ट्रेडिशनल क्लासिकल केन्द्रीय बैंक को जस्तो रूपले यसले काम गर्नुपर्ने भइराख्या छ र अहिले आएर जब अर्थतन्त्रमा अलिकति काम कारबाहीहरुमा शिथिलता आएको बेलामा अर्थतन्त्रलाई उभ्याई राख्ने धराशायी हुन नदिने त्यो कर्तव्य पनि अहिले नेपाल राष्ट्र बैंकमा आएको छ ग्रामीण क्षेत्रसम्म वाणिज्य बैंकहरु पुग्न सकिरहेका छैनन् यसमा नेपाल राष्ट्र बैंकको दायित्व के रहन्छ वाणिज्य बैंकहरु भनेको वाणिज्यको लागि ऋण प्रवाह गर्ने हो भनेको इम्पोर्ट एक्सपोर्टको लागि लेटर अफ क्रेडिट खोलिदिने इन्डस्ट्रिजहरूको लागि वर्किङ क्यापिटलको लागि लोन दिने हो वाणिज्य बैंकहरूले ग्रामीण क्षेत्रमा काम गर्नुपर्ने जिम्मेवारी छैन तर त्यो भने त्यो त्यो त्यसो भन्दाखेरि मैले यो बैंकिङ क्षेत्रले चाहिँ नि ग्रामीण क्षेत्रमा चाहिँ नि बैंकिङ सेवा पुर्याउनु पर्दैन भन्न खोजेको होइन कि वाणिज्य बैंकहरूको त्यो उनीहरूको दायित्व उनीहरूको चाहिँ नि कर्तव्य त्यो होइन तर ग्रामीण क्षेत्रको मानिसहरूलाई उनीहरूको चाहिँ नि सानातिना काम गर्नलाई सानातिना उद्योग यो बाख्रा पालनदेखि लिएर भैँसी पालनदेखि लिएर किराना पसल थाप्नको लागि कर्जा प्रवाह गर्नै पर्छ र त्यो गर्नको लागि चाहिँ नि यो माइक्रो क्रेडिट चाहिँ नि यो एक्सटेन्ड गर्ने ब्याङ्कहरू छन् निर्धन उत्थान ब्याङ्क छिमेकी ब्याङ्क स्वावलम्बन ब्याङ्कहरू यिनीहरूले बहुतै राम्रो काम गरिराखेको छ त्यस कारणले राष्ट्र ब्याङ्कले के गर्नु पर्यो भनेदेखि ती ब्याङ्कहरूलाई अरू ब्याङ्कहरूबाट वाणिज्य ब्याङ्कहरूबाट विकास ब्याङ्कहरूबाट र आफ्नै स्रोतबाट ती माइक्रो क्रेडिट एक्सटेन्ड गर्ने ग्रामीण क्षेत्रमा काम गर्ने ब्याङ्कहरूलाई फन्ड अभाइलेबल गराइदिनु पर्यो र उनीहरू मार्फत चाहिँ नि ग्रामीण क्षेत्रका चाहिँ नि ग्राहकहरूलाई यो लोन दिने व्यवस्था गर्नु पर्यो अब यो ग्रामीण क्षेत्रमा काम गर्ने ब्याङ्कहरूले उदाहरणीय रूपमा काम गरिराखेका छन् ग्राहकहरू झन्डै झन्डै 90% महिलाहरू हुन्छन् अहिले पनि गरिरहेका छन् त त्यही कार्यक्रमलाई बढावा दिनुपर्छ हालको अवस्थामा नेपाली अर्थतन्त्रलाई सुदृढ गर्न सरकारले कुन कुन क्षेत्रलाई सहयोग गरी अगाडि बढाउनु पर्छ जस्तो लाग्छ अब पहिलो कुरा त के भनेदेखि हाम्रो अहिले जो बनिराखेका छ बनिराखेर पनि ध्वस्त भएका जो छन् बाटोघाटो टेलिफोनका टावरहरू स्टेसनहरू जो ध्वस्त भएका छन् नि यो इन्फ्रास्ट्रक्चरहरू जो ध्वस्त भएका छ तिनलाई नै मर्मत गरेर नर्मलमा ल्याउनु पर्यो त्यो आएपछि चाहिँ नि अर्थतन्त्रको काम कारबाही सुचारू रूपले चल्छ है त्यसदेखि थप अर्को कुरा के भने भइरहेका इन्डस्ट्रिजहरू जो छन् जो अशान्ति असुरक्षाले गर्दाखेरिमा त्यसलाई उत्पादन गर्न गाह्रो परेको छ तिनीहरूको समस्या हेरिदिनु पर्यो यिनीहरूको लागि के व्यवस्था गरेर यिनीहरूले लिएको ऋणहरूलाई रिसिड्युल गरिदिएर यिनीहरूलाई चाहिँ नि अब अर्को 6 महिना वर्ष दिन चल्नको लागि चाहिँ नि चाहिने ऋणहरू चाहिँ नि सस्तो ब्याज दरमा उपलब्ध गराइदिएर यो अहिले भइरहेका चाहिँ नि यो हाम्रो यो टुरिज्म सेक्टरलाई बचाएर राख्नु पर्यो इन्डस्ट्रिजहरूलाई बचाएर राख्नु पर्यो यहाँले आफ्नो अमूल्य समय दिई सहयोग गरिदिनु भएकोमा आभार व्यक्त गर्दछु धन्यवाद